So in this video we are going to discuss regarding the hot sounds. So hot sounds को बारेमा डिस्कस गर्न गइरहेको छ। त्यो हट साउन्ड भनेको कस्तो कुरा हो भने जस्तै हाम्रो मोटो जुन छ नि यो चलिरहेछ 0.8 सेकेन्डले यो रिपिट गइरहेछ एन्ड यो के हुन्छ कि हाम्रो 1 मिनटमा कतै 72 बिट 75 बिट 72 70 60 to 90 बिट गर्नुपर्ने हो। सो यो गरि के रहेछ कि यहाँ यो जुन बिटिङ गइरहेछ नि त्यो टाइममा साउन्ड प्रड्युस हुन्छ। द साउन्ड प्रड्युस विदिन द हट ड्युरिङ द कार्डियक साइकलको ड्युरेसनमा जुन हट साउन्ड प्रड्युस भइरहेछ नि त्यसलाई भन्छ हट साउन्ड। एन्ड जुन साउन्ड प्रड्युस भइरहेछ हटबाट एन्ड के हुन्छ यो सुनिन्छ कहाँ त पेरिकार्डियम भनेको के हो कि सो दिस इज द रफ डायग्राम अफ द rough diagram. So when we look this is the chest region. So यो हाम्रो जुन सेकेन्ड इन्टरकोस्टल स्पेस सेकेन्डदेखि लिएर हाम्रो यहाँ फोर्थ इन्टरकोस्टल स्पेस एन्ड यो चेस्टको रिजनमा यो जुन छ हाम्रो एरिया जहाँ हाम्रो मुटु प्रेजेन्ट छ त्यसलाई भन्छ पेरिकार्डियम रिजन। सो यो पेरिकार्डियम रिजनमा यहाँ हाम्रो यदि के हुन्छ स्थित राखेर साउन्ड सुन्यौँ भने त्यसलाई त्यो साउन्ड कुन साउन्ड हो हट साउन्ड हो। के हो हट साउन्ड हो साउन्ड। सो साउन्ड हेऱ्यो भने हाम्रो फर्स्ट हट साउन्ड हुन्छ S1 यसलाई S1 भन्छ त्यो भनेको लभ हो। अब यो के हो कि कज बाई द क्लोजर अफ आर्ट्रियो भेन्ट्रिकुलर भल्भ कुन भल्भ आर्ट्रियो भेन्ट्रिकुलर मतलब हाम्रो यो मुटु भयो ठिक छ। यसलाई चार भागमा बाँड्नु पर्छ ठिक छ। एन्ड दिस इज भेन्ट्रिकल दिस टु आर भेन्ट्रिकल एन्ड दिस टु आर अरिकल। सो यसमा हेऱ्यौँ भने यहाँ हाम्रो एउटा भल्भ हुन्छ यहाँ एउटा भल्भ हुन्छ ठिक छ। एन्ड देन हाम्रो के हुन्छ कि यो यहाँबाट हाम्रो पल्मोनरी आर्टरी गएको हुन्छ यहाँबाट हाम्रो यहाँबाट आयोटा गएको हुन्छ। सो यहाँ पनि हाम्रो भल्भ हुन्छ यहाँ नि भल्भ हुन्छ। सो यो जुन साउन्ड छ नि आर्ट्रियो भेन्ट्रिकुलर भल्भको क्लोजर मतलब यो जुन भल्भ छ नि यो भल्भ यो दुइटै भल्भको क्लोजरले गर्दाखेरि साउन्ड प्रड्युस भइरहेछ कुन प्रड्युस भइरहेछ लभ। सो बेस्ट कहाँ हुन्छ यो अनसेट अफ द भेन्ट्रिकुलर सिस्टोलमा हाम्रो जब यो भेन्ट्रिकुलर के हुन्छ कि भेन्ट्रिकुलर जब सिस्टोल सुरु गर्छ नि मतलब यो कन्ट्र्याक्सन जब सुरु गर्छ नि अनसेट जब गर्छ नि त्यो बेला के हुन्छ यो भल्भ क्लोज हुन्छ यो भल्भ चाहिँ क्लोज हुन्छ। अब यो जब कन्ट्याक्ट गर्न स्टार्ट गर्छ अनसेट जसरी हुन्छ नि त्यसरी यो क्लोज भइहाल्छ अनि यो क्लोज हुने बित्तिकै हाम्रो साउन्ड सुनिन्छ लभ। सो बेस्ट हेयर अन द एपेक्स भनेको के हो कि कुन रिजन। सो हामी यो यसमा हेरेको थियौँ भने यो जुन हाम्रो यहाँ छ नि यो फोर्थ इन्टरकोस्टल स्पेसमा मिड क्लाभिकुलर लाइनमा एन्ड त्यो ठाउँमा हाम्रो एपेक्स हुन्छ जुन चाहिँ हाम्रो एपेक्समा मस्ट सुनिन्छ। एन्ड देन त्यसपछि हेऱ्यो भने के हुन्छ कि यो कोइन्सिडेन्ट विथ द आर वेभ अन द इसिजी। अब इसिजी हेऱ्यौँ भने यहाँ हाम्रो इसिजीमा यो हाम्रो इसिजी भयो ठिक छ। यो इसिजीमा हेऱ्यो भने यो भनेको हाम्रो के हो यो भनेको पी भयो यहाँ QRS ठिक छ। एन्ड दिस इज द टी। यसमा हेऱ्यौँ भने L1 साउन्ड S1 साउन्ड यो जुन S1 साउन्ड छ नि यहाँ कोसँग भइरहेछ हाम्रो आरसँग ठ्याक्कै कोइन्सिडेन्ट कोसँग भइरहेछ आरसँग। जुन बेला आर वेभ बन्छ नि त्यही बेला हाम्रो S1 साउन्ड सुनिन्छ। जुन बेला हाम्रो P Q R यो आर बनेपछि ठ्याक्कै त्यही बेला हाम्रो यो आर बनेको बेला ठ्याक्कै हाम्रो साउन्ड सुनिन्छ। दिस साउन्ड इज कल्ड S1 साउन्ड जसलाई लभ भनिन्छ। त्यसपछि आउँछ हाम्रो S2 साउन्ड। अब के हुन्छ S1 साउन्डको एब्नर्मालिटीहरू हेर कुन यसमा एब्नर्मालिटी हुनसक्छ। सो एउटा भने क्वाइट हुन्छ मतलब लो कार्डियक आउटपुट छ कन्डिसन त्यो बेला। त्यसपछि हाम्रो क्वाइट कुन बेला हुनसक्छ त्यो लो कार्डियक आउटपुट भएको कन्डिसन हाम्रो लभ साउन्ड कम सुनिन्छ। त्यसपछि हाम्रो भनेको लेफ्ट भेन्ट्रिकुलर फङ्सन छ भने लो लेफ्ट भेन्ट्रिकुलर फङ्सन छ भने त्यसपछि अनि लाउड कुन बेला हुन्छ त्यो इन्क्रिज कार्डियक आउटपुट। देन हाम्रो के छ लार्ज स्ट्रोक भोल्युम छ भने एन्ड देन माइटल स्टेनोसिस छ भने यस्तो कन्डिसनमा के हुन्छ लाउड सुनिन्छ। भेरिएबल कुन जस्तै हाम्रो आर्टियल फिब्रिलेसन कन्डिसनमा कम्प्लिट ब्लकेज छ भने ब्लक अर एक्स्ट्रा सिस्टोल छ भने त्यस्तो कन्डिसनमा भेरिएबल S1 साउन्ड सुनिन्छ। दिस इज एब्नर्मालिटी इन द S1 साउन्ड मतलब लभ साउन्ड। अब हामी सेकेन्ड हट साउन्डतिर गइरहेछौँ। सेकेन्ड हट साउन्ड भनेको डब हो। यो भनेको यो जुन हाम्रो हट थियो नि अब के भइरहेछ यो जुन क्लोज भइरहेछ नि यो भल्भ जुन क्लोज भइरहेछ नि यो भल्भ क्लोज हुँदाखेरि ठ्याक्कै जुन साउन्ड निस्किन्छ नि त्यसलाई डब भनिन्छ डब साउन्ड S2 साउन्ड।
सो यो भनेको हाम्रो कज बाई द क्लोजर अफ द पल्मोनरी एन्ड आयोटिक भल्भले गर्दाखेरि भइरहेछ एन्ड अकर एट द इन्ड अफ द भेन्ट्रिकुलर के हुन्छ सिस्टोल मतलब इन्ड अफ द भेन्ट्रिकल सिस्टोलको बेला यो चाहिँ हाम्रो बन्द हुन्छ एन्ड देन हाम्रो के हुन्छ कि इन्ड मतलब जुन बेला यो भेन्ट्रिकलले सिस्टोल गरिहाल्छ त्यो बेला के हुन्छ कि यो हाम्रो क्लोजर बन्द हुन्छ मतलब अब के सुरु हुनु होला यो चाहिँ हाम्रो रिल्याक्सेसन स्टार्ट गर्न थाल्छ मतलब यसको इन्ड भइसक्यो हाम्रो यो कन्ट्याक्ट पुरै गरिसकेको छ भने कन्ट्याक्ट गरिसकेको छ भने ठ्याक्कै यो बन्द हुन्छ बन्द भएपछि यो चाहिँ हाम्रो के हुन्छ रिल्याक्स हुन थाल्छ भेन्ट्रिकल रिल्याक्स हुन थाल्छ कार्डियक साइकलमा हामी चाहिँ डिस्कस गरेका थियौँ कि यो कार्डियक साइकलमा पुरै कसरी भइरहेछ कसरी क्लोज भइरहेछ कुन बेला के बन्द भइरहेछ जसको लेक्चर मैले भिडियो अपलोड गरिसकेको छु तपाईँ त्यो युट्युब मेरो च्यानलमा हेर्न सक्नुहुन्छ सो यो चाहिँ बेस्ट हियर एट द एक्सटर्नल इड्स मतलब कि अघिको हाम्रो यो चेस्ट जुन थियो नि ठिक छ यहाँ के हुन्छ हाम्रो स्टर्नम हुन्छ यसरी यो स्टर्नम भयो एन्ड देन यहाँ हाम्रो क्लाभिकल हुन्छ क्लाभिकल सो स्टर्नम इड्सहरू जुन छ नि यो साइडतिर सो स्टर्नम इड्सतिर यतातिर लेफ्ट साइडको स्टर्नम इड्सतिर मजाले यो साउन्ड सुनिन्छ सो आफ्टर द्याट के हुन्छ बेस्ट हेयर अन द लेफ्ट स्टर्नल इड्सतिर एन्ड के हुन्छ फिजियोलोजिकली स्प्लिटिङ टेक प्लेस ड्युरिङ द इन्सपिरेसन यदि इन्सपिरेसन भएर चाहिँ त्यो बेला लबडबहरू स्प्लिट हुन्छ छुट्टिन्छ एन्ड कोइन्सिडेन्ट टु द टिवेभ अब यसमा हेऱ्यौँ भने इसिजीमा यो हाम्रो टिवेभ भयो ठिक छ अब टिवेभको जहाँ इन्ड भइरहेको छ नि त्यहाँ ठ्याक्कै हाम्रो S2 साउन्ड हाम्रो सुनिरहेको छ यहाँ डब कोइन्सिडेन्ट विथ द केसँग टिवेभसँग इसिजीमा आफ्टर द्याट अब एब्नर्मालिटी अब S2मा हेरौँ भने क्वाइट कुन बेला हुन्छ मतलब लो कार्डियक आउटपुट छ भने क्याल्सिफाइड आर्टिक स्टेनोसिस छ भने त्यसपछि आर्टिक रिगर्जिटेसन कन्डिसन छ भने एन्ड लाउड कुन बेला सुनिन्छ सिस्टेमिक एन्ड पल्मोनरी हाइपरटेन्सन छ भने मतलब कि सिस्टेमिक एन्ड पल्मोनरी हाइपरटेन्सन मतलब कि प्रेसर पहिलादेखि नै हाम्रो कहाँ छ यो हाम्रो यो जुन आयोटा एन्ड के छ हाम्रो आयोटा एन्ड हाम्रो पल्मोनरी आर्टरी जुन छ नि त्यो कन्डिसनमा के हुन्छ कि यहाँ अब प्रेसर दिइरहेछ भने प्रेसर दिएपछि क्लोजर बन्द हुने भनेको अलिकति बडी फोर्स चाहिन्छ अनि जसले गर्दाखेरि लाउडली सुनिन्छ त्यसपछि स्पिड कुन बेला हुन्छ आर्टिकल सेप्टल डिफेक्ट छ भने स्पिड हुन्छ आर्टिकल सेप्टल डिफेक्ट त्यसपछि हाम्रो राइट बन्डल अफ ब्रान्च अफ ब्लकेज छ भने राइट बन्डल ब्रान्च ब्लकेज छ भने त्यसपछि आर्टिक स्टेनोसिस छ भने त्यसपछि आउँछ थर्ड हट साउन्ड लबडबडम यो भनेको लो पिच हुन्छ अर्ली डायस्टोलिक साउन्ड हो एन्ड हर्ड एट हाम्रो कहाँ सुनिन्छ यो एपेक्समा सुनिन्छ एन्ड देन यो कोइन्सिडेन्ट केसँग हुन्छ कोइन्सिडेन्ट द ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ भएछ ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ इमिडिएटली आफ्टर द ओपनिङ अफ द एबी भल्भ मतलब कि एबी भल्भ खुल्नुभन्दा अगाडि नै ओपनिङ आफ्टर द एबी भल्भ खुलेपछि हाम्रो ठ्याक्कै यो सुनिन्छ भेन्ट्रिकल फिलिङ इमिडिएटली जुन भइरहेछ नि त्यो बेलामा सुनिन्छ यो प्याथोलोजिकल हुनसक्छ कुन बेला जब आफ्टर द 40 इयर अफ द एजमा पेसेन्टमा सुनिरहेछ भने इट्स एपियर एट द टी एन्ड पी वेभको बिचमा मतलब बिट्विन द टी एन्ड पी वेभको बिचमा हाम्रो यो साउन्ड सुनिन्छ लाइक दिस इज पी क्युआर एस टी दिस इज टी यो चाहिँ हाम्रो टी भयो एन्ड देन हाम्रो फेरि पी सुरु हुन्छ सो यो दुइटोको बिचमा हाम्रो यहाँ यदि साउन्ड सुनेको छ भने दिस इज S3 साउन्ड यो भनेको के हो कि भेन्ट्रिकुलर फिलिङ यहाँ भइरहेछ के भन्छ भेन्ट्रिकुलर फिलिङ भइरहेछ भेन्ट्रिकुलर फिलिङ एन्ड त्यो बेला सुनिन्छ आफ्टर द्याट यसमा हाम्रो थर्ड हट साउन्डको जुन छ नि यो फिजियोलोजिकल कुन बेला हुन्छ प्याथोलोजिकल कुन बेला हुन्छ त्यो बुझौँ सो फिजियोलोजिकल हुनलाई हाम्रो के हुन्छ कि हेल्दी यङ अडल्ट छ त्यसपछि हाम्रो के हुन्छ प्रेग्नेन्सी छ एथलिस्ट छ अथवा फिभर कन्डिसन छ भने त्यो कन्डिसनमा हाम्रो S3 साउन्ड नर्मली फिजियोलोजिकल सुनिन्छ प्याथोलोजिकल भनेको लार्ज पुवरली कन्ट्याक्टाइल लेफ्ट भेन्ट्रिकल छ त्यसपछि माइटल रिगर्जिटेसन कन्डिसनमा सुनिन्छ अब आउँछ हाम्रो के फोर्थ हट साउन्ड भनेको अनकमन हो सफ्ट एन्ड लो पिच हुन्छ जहिले पनि प्याथोलोजिकल अलवेज प्याथोलोजिकल हो यो एन्ड यसमा यो कज बाई के हुन्छ फोर्सफुल आर्टिकल कन्ट्राक्सन एगेन्स्ट द स्टिफ भेन्ट्रिकल छ एन्ड बेस्ट हेयर विथ द बेल अफ द बेल एट द एपेक्समा बेलले सुन्यो भने कार्डियक हाम्रो डायग्राम एन्ड बेल हुन्छ बेलले सुन्यो भने यो हाम्रो फोर्थ हट साउन्ड सुनिन्छ त्यसपछि के हुन्छ कि अकर जस्ट बिफोर द S1 भन्दा अगाडि यो डाल अफ डब हुन्छ यो डाल अफ डब एन्ड यो मोस्टली हेयर्ड विथ द लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोपिक कन्डिसनमा ड्यू टु द के हुन्छ हाइपरटेन्सन आर्टिक स्टेनोसिस अर द हाइपरट्रोपिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी छ भने हाइपरट्रोपिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथिक कन्डिसन छ भने त्यस्तो कन्डिसनमा S4 साउन्ड सुनिन्छ एन्ड एडेड साउन्डहरू मर्मरहरूको बारेमा हामी डिस्कस गर्न गइरहेछौँ सो
regarding the added sound, an opening of a snap, sudden opening of the stenoid valve occur early in the diastole देख्छ हुन्छ। त्यसपछि इजेक्सन क्लिकमा हाम्रो चाहिँ सडन ओपनिङ अफ द स्टेनोइड भल्भ ड्युरिङ द अर्ली इन द सिस्टोलमा सुनिन्छ। त्यसपछि मिड सिस्टोलिक क्लिक भनेको अकर इन द माइट्रल भल्भ प्रोल्याप्स छ भने। त्यसपछि पेरिकार्डिक रब भनेको फ्रिक्सन रब हो। यो चाहिँ क्रोस स्क्रैचिङ साउन्ड सुनिन्छ, जुन चाहिँ सिस्टोलिक एन्ड डायस्टोलिक कम्पोनेन्टले गर्दाखेरि भइरहेछ। विथ द सिस्टोलिक एन्ड डायस्टोलिक कम्पोनेन्टले गर्दाखेरि सँगै हुन्छ। त्यसपछि आउँछ प्लुरोपेरिकार्डियल रब। यो भनेको क्रन्चिङ साउन्ड हो, काउज बाई द ग्यास इन द पेरिकार्डियमले भएछ भने। त्यसपछि मर्मर, हर्ट मर्मर साउन्ड प्रड्युस वेन द टुर्बुलेन्स फ्लो एक्रोस एब्नर्मल भल्भ। त्यसपछि सेप्टल डिफेक्ट अर द आउटफ्लो अब्स्ट्रक्सन छ भने। त्यसपछि इन्क्रिज भोल्युम अर द भेलोसिटी अफ द फ्लो इन नर्मल भल्भमा छ भने। यस्तो कन्डिसनमा मर्मर सुन्छ। मर्मरको बारेमा हामी पछि डिस्कस गरौँ अरू भिडियोमा, डिटेल डिस्कसन अफ द मर्मर। एन्ड देन त्यसपछि आउँछ कन्टिन्यू। के हुन्छ मर्मरको बारेमा? सिस्टोलिक मर्मर भनेको अकर बिट्विन द S1 एन्ड S2 इन ड्युरिङ द सिस्टोल। यो किन हुन्छ भने माइट्रल एन्ड ट्राइस्कस्पिड रिगर्जिटेसन हुन्छ। त्यसपछि हाम्रो भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ भने, अथवा हाम्रो हेलो सिस्टोलिक अर पेनसिस्टोलिक मर्मर सुनिको कन्डिसन छ भने हाम्रो। त्यसपछि आयोटिक एन्ड पल्मोनरी स्टेनोसिस माइल्ड हाम्रो सिस्टोलिक मर्मर सुनिन्छ। देन हाम्रो के हुन्छ डायस्टोलिक मर्मर भनेको अकर आफ्टर द S2 बिफोर S1। S2 सकेपछि S1 भन्दा अगाडि हाम्रो सुनिन्छ ड्युरिङ द डायस्टोल। यो किन हुन्छ भने माइट्रल स्टेनोसिसले गर्दाखेरि, अथवा हाम्रो ट्राइकस्पिड स्टेनोसिसले गर्दाखेरि, अथवा हाम्रो आर्टिक रिगर्जिटेसनले गर्दाखेरि हुन्छ। सो यसमा हाम्रो ग्यालप रिदमहरू सुनिन्छ। अब ग्यालप रिदमको बारेमा डिस्कस गरौँ। सो ग्यालप रिदम साउन्ड प्रड्युस इन द हार्ट आर एन्ड हियर लाइक द हुप बिट अफ द ग्यालोपिङ हॉर्स इन द प्रेजेन्स अफ थर्ड एन्ड फोर्थ साउन्ड ड्युरिङ द ट्याकिकार्डिया कन्डिसनमा थर्ड एन्ड फोर्थ साउन्डको ड्युरेसनमा सुनिन्छ ग्यालप रिदम। सो यो भनेको पेनसाइस्टोलिक मर्मर हो, अल काउज्ड बाई अ सिस्टोलिक लिक फ्रम हाई टु द लोवर प्रेजेन्स अफ चेम्बरले गर्दाखेरि। कमन कज भनेको माइट्रल रिगर्जिटेसन, ट्राइकस्पिड रिगर्जिटेसन, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट हुनसक्छ। देन लिकिङ माइट्रल एन्ड ट्राइकस्पिड हाम्रो के हुन्छ प्रोस्थेसिसको कन्डिसनहरूमा हाम्रो यो ग्यालप रिदम सुनिन्छ, ग्यालप रिदम। सो दिस इज रिगार्डिङ द हार्ट साउन्ड एन्ड दिस इज इनफ फर द बेसिक साइन्स एन्ड almost